नमस्ते नेपाल।
समय सापेक्ष आफ्नो जन्मभूमि आफ्नो घर परिवारलाई केही समयको लागि छोडेर जीवन यापन गर्ने माध्यमको खोजीमा लागेका हामी सम्पूर्ण नेपाली देशमा बसेर पौरख बेचिरहेका हामी नेपाली अनि यिनै बेचिरहेका पौरख र पसिनाका मोलले आफ्नो परिवारलाई पाल्न सफल भएका हामी नेपाली अनि दिनभरि कामको थकानलाई दिनभरि सोचाइ र शिथिलतामा परिणत भएको यो शरीरलाई केही समय विश्राम गराउन विभिन्न देश अनि जन्मभूमिबाट यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीमा उपस्थित अनि पाल्नु हुने सम्पूर्ण महानुभावहरू आत्मीय मित्रहरूमा दुई हात जोडी नमस्कार अनि स्वागत स्वीकार्नुहोस्। यो तपाईँहरूकै दुःख सुखी साथी कोपिलाको तर्फबाट यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको तेल अभिबाट आदरणीय मित्रहरू। र आज हामी नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो कार्यक्रम सदाको आइतबार कार्यक्रममा रहेको एउटा हाम्रो बहस छलफल कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म कोपिला भने मेरो साथमा पनि आज सानो खटेलाजी इजरायलबाट उपस्थित हुनुभएको छ। र आज हामी कार्यक्रमलाई सहज र सरल तरिकाबाट पक्कै पनि समापन गर्न हामी सक्षम हुनेछौँ र सम्पूर्ण आत्मीय मित्रहरूबाट हामी सहयोगको पनि अपेक्षा गर्दछौँ। तपाईँ हामी नमस्ते नेपालको यो लोगोभित्र प्रवेश गरिसकेका छौँ सम्पूर्ण मित्रहरू। र यो लोगोभित्र प्रवेश गरिसकेपछि हामीले कार्यक्रमको नियमलाई पालन गर्नु नै पर्ने हुन्छ। अवश्य पनि हजुरहरू र हामीहरू सँगसँगै साथ मिलेर आजको हाम्रो कार्यक्रम डेढ घन्टाको समय अवधिभरि एउटा शून्य मिठो वातावरणमा हामी कार्यक्रमलाई समापन गर्न अवश्य पनि सक्षम हुनेछौँ भन्ने मैले आशा गरेको छु। र हामी कार्यक्रमलाई आज अब अगाडि बढाउन गइरहेका छौँ। हाम्रो कार्यक्रम लाइभ भइरहेको छ, रेडियोमा लाइभ भइरहेको छ। राजकुमारी श्रेष्ठजीले गरिरहनु भएको छ भने स्पिकरबाट गरिरहनु भएको छ, वन्दना सेराइजीले प्राविधिक क्षेत्रबाट। र हाम्रो यो आवाज सम्पूर्ण विश्वभरि नै सम्पूर्ण जति पनि देश विदेशमा कुना पात्रमा रहेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण सबैजनाले सुन्न सक्नुहुनेछ www.radionamastenepal.com लगन गरेर भने हाम्रो लिङ्कहरूबाट जहाँबाट भए पनि सुन्न सक्नुहुनेछ। आदरणीय मित्रहरू, कार्यक्रमको थालनीमा हामी छौँ र हामी बसिसकेका छौँ आजको हाम्रो छलफल बहस कार्यक्रम लिएर। र आजको हाम्रो बहसको विषय रहेको छ नेपालको खेलकुद क्षेत्र अगाडि बढ्नको बढ्न नसक्नुको कारण के हुन् र खेलकुद क्षेत्रको विकासको निम्ति के गर्नुपर्ला हामीले, यही सन्दर्भलाई लिएर हामी अघि बढेका छौँ। र भर्खरै हाम्रो क्रिकेट खेल पनि समापन भएको छ। एउटा नेपालीले हामीले जसिर राख्न सफल भएका छौँ। जे होस् एउटा क्रिकेट हाम्रा दाजुभाइहरूले चाहिँ हामीलाई एउटा नेपाली भनेर विश्वमा कारोशील गरेर चिनाउन सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवादका साथ अभिवादन पनि नमस्ते नेपालबाट गर्न चाहन्छौँ। र हाम्रो आजको टपिक्स पनि यस्तै सेरोफेरोमा रहेर हजुरहरूले आफ्ना मनका विचारहरू राखिदिनु न अनुरोध पनि गर्दछु आजको यो कार्यक्रममा। भने प्रत्येक मित्रहरूलाई 5-5 मिनटको समय दिएको छ, प्रदान गरिएको छ। र यही सेरोफेरोमा रहेर आफ्ना विचारहरू राखिदिनुहोला र सभ्य र शुद्ध भाषामा विचारहरू प्रकट गरिदिनुहोला भन्दै कार्यक्रम अघि बढाउनु नै पर्ने भएको छ। र मेरो सहयोगी हुनुहुन्छ सानो खोराजी। देशका लागि मर्न पनि तयार छु म आमा, देशका लागि मर्न पनि तयार छु म आमा, जस्तो परे पनि गर्न तयार छु म आमा। अहिलेसम्म नगरेका नभएका कामहरूको खाली ठाउँ भर्न पनि तयार छु म आमा, खाली ठाउँ भर्न पनि तयार छु म आमा। हजुर साथीहरू, दर्शन नमस्कार अनि सन्ध्याकालीन न्यानो न्यानो अभिवादन स्वीकार्नुहोस्। यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलको तेल अभिबाट भने म हुँ तपाईँहरूकै आत्मीय साथी सानो कतिवटा। हजुर साथीहरू, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आजको विषय बहस लिएर हामी गए उपस्थित भइसकेका छौँ। www.radionamastenepal.com लगन गरेर सुन्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नमस्ते नेपाल।
आजको रेडियो लाइभ प्रसारण गर्दै हुनुहुन्छ राजकुमारी श्रेष्ठजीले भने नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई अपरेटरमा रहेर हामीलाई साथ दिइरहनु भएको छ वन्दना जडाइजीले। हजुर साथीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको बहस कार्यक्रममा विभिन्न मुलुकबाट उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। साथीहरू, आजको विषय र हाम्रो कार्यक्रमको बारेमा मेरो सहकर्मी मित्र कोपिलाजीले यहाँहरू समक्ष जानकारी गराइसक्नु भएको छ र पनि म साथीहरूलाई आजको विषय फेरि पनि अवगत गराउन चाहन्छु। मित्रहरू, नेपालको खेलकुद क्षेत्रमा अगाडि बढ्न नसक्नु, नेपालको खेलकुद क्षेत्र अगाडि बढ्न नसक्नुका कारणहरू के हुन् र नेपालको खेलकुद क्षेत्रको विकासका निम्ति के गर्नुपर्ला भन्ने विषयमा रहेर आज हामीले बहस गर्नुपर्नेछ। प्रत्येक साथीहरूलाई 5-5 मिनटको समय दिइनेछ साथीहरू, र आफ्नो आफ्नो विचार राख्दाखेरि सभ्य भाषामा राखिदिनुमा पनि अनुरोध गर्दै कार्यक्रमलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। साथीहरू, समय भइसकेको छ र कार्यक्रमका नियमहरूको बारेमा त मेरो सहकर्मी मित्रले जानकारी गराइसक्नु भएको छ भने म कार्यक्रमलाई नै समय धेरै नलिन साथीहरूलाई नै समय दिन चाहन्छु। साथीहरू, सबैजना तम तयार भएर आइसक्नु भएको छ भने सम्पूर्ण साथीहरूले आफू तयारी भएको जानकारी तल म्यासेज बक्समा दिएर हामीलाई साथ दिनुहुन्छ भन्ने पनि म साथीहरूलाई अवगत गराउन चाहन्छु। र साथीहरू, मैले यहाँ नाम देख्न सकेको छैन, मित्रहरू तयारी नै गर्नु होला पनि भन्न चाहन्छु। र मित्रहरू, हजुरहरूको माइक्रोफोन अन भइदियो भनेदेखि हामीले सुन्न सक्दैनौँ र कुनैको कुराहरू हामी बुझ्न सक्दैनौँ। साथीहरू, हाम्रो कार्यक्रम ब्रोडकास्ट भइरहेको हुन्छ, आफ्नो आवाज जस्ताको तस्तै सुन्नको लागि हजुरहरूले सुन्न सक्नुहुनेछ भनेर कार्यक्रमलाई यति भन्दै म कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। साथीहरू, म पहिलो कलरको रूपमा आजको बहस कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हिमलाल शर्माजी। हेलो हिमलालजी, नमस्कार। नमस्कार शर्माजी। हजुर, स्वागत छ हजुरलाई र आजको बहस कार्यक्रममा। हजुरले यो आवाज कहाँबाट दिनुहुन्छ? हजुर सानुजी, म हिमलाल शर्मा, हाल दोहा कतारबाट बोल्दैछु भने मेरो नेपाल घर पर्वत आर्थ गाविस हो। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। हजुरको समय सुरु हुन्छ हिमलालजी, हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद सञ्चालिका दुई सानु कतिवटाज्यू र कोपिला निरौलाज्यू लगायत सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका प्यारा प्यारा मित्रहरूमा न्यानो अभिवादन। साथै रेडियो नेपाल www.radionamaste.nepal सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा पनि म हिमलाल शर्माको स्वीकार्नुहोस् न्यानो अभिवादन। साथीहरू, आजको विषयवस्तु नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारले राख्नुभएको छ, नेपालको खेलकुद क्षेत्र अगाडि बढ्न नसक्नुका कारणहरू के हुन् र नेपालको खेलकुद क्षेत्रको विकासको निम्ति के गर्नु पर्ला भन्ने अति नै सान्दर्भिक विषयवस्तु रहेको छ र नमस्ते नेपाल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, म त्यति खेलकुदमा अलिक विज्ञ त छैन, तर पनि आफ्नो सानो एउटा आफूले जानेका दुई चार शब्दहरू हजुरहरू माझ पोख्ने मौका पाएँ र आभारी पनि छु र दुई चार शब्दहरू भन्न चाहन्छु। हस्त नमस्ते। नेपालको खेलकुद क्षेत्र कसरी अगाडि बढ्न सकेन त साथीहरू भन्दाखेरि, तपाईँ हामीलाई पक्कै पनि थाहा छ कि हामी नेपालीहरू जस्तो कि अहिले हामी परदेशमा छौँ भने अरू राष्ट्रहरूमा जब बच्चा जन्मिन्छ, जन्मिएर बिस्तारै उसले यस धरतीमा पाइला टेक्न थाल्छ र पाइला टेकेपछि उसले एउटा न एउटै या त क्रिकेटको ब्याट समाउँदेखि नै हुन्छ या त भलिबल या फुटबल समाएर नै ऊ अगाडि बढेको हुन्छ र सानो बच्चादेखि नै उसले खेलमा अभ्यास गरिरहेको हुन्छ र त्यो खेल्नको लागि उपयुक्त खेल मैदानहरू पर्याप्त मात्रामा हुन्छन् र प्रत्येक विद्यार्थीहरूले बच्चाहरूले पढ्ने स्कुलमा पनि हरेक किसिमका खेलकुद मैदानहरू र खेल्ने सुविधायुक्त स्थानहरू हुन्छन्। तर तपाईँ हामीले पढ्ने स्कुलमा त साथीहरू बाहिर हिँड्दा पनि होसियार भएर हिँड्नुपर्ने हुन्छ, जस्तो सहर बजारमा मात्रै दुई चारवटा स्कुल राम्रो भएर हुँदैन, तर स्कुल राम्रो भए पनि उनीहरू त्यस स्कुलमा पर्याप्त मात्रामा खेल मैदानहरू छैनन्, बच्चाहरूले खेल्ने वातावरण पाएका छैनन् र पहाडतिर हेर्ने हो भने त साथीहरू हिँड्दा पनि कति ठेस लाग्ने अथवा यस्तो डाँडामा बनाइएको हुन्छ स्कुल र त्यो डाँडामा
बच्चाहरू जाँदाखेरि विभिन्न प्रकारको बाटो भन्दै बारीको डेलबाट खेतबाट हिँड्ने बाटोहरू र स्कुलमा पुगिसकेपछि स्कुलको अगाडि ग्राउन्डमा त्यो विद्यार्थीहरू मिलेर लाइन बस्ने एउटा पर्याप्त मात्राको जग्गा पनि हुँदैन भने त्यहाँ के खेल खेल्ने र त्यहाँ गएर के बच्चाहरूले सिक्ला र जुन व्यक्तिले सुरुबाट नै कुनै चिजको अभ्यास गरेको छैन भने पछि गएर त्यसले कसरी सिक्ने भनेदेखि नेपालीले तर पनि अहिलेको स्तरमा नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेट टोलीले अलिकति नेपालको शिर ठाडो गर्ने मौका चाहिँ दिएको छ धेरै अहिले 21औं शताब्दीमा आएर तर किन यति ढिला भयो त अझै पनि केही गर्नु छ तर किन भयो त भन्दाखेरि एउटा सर्वप्रथम भनेको नेपालमा यो छैन कि बच्चादेखि नै लिएर खेल खेल्ने माध्यम बनाउन सकेको छैन एउटा नेपाल हाम्रै अभिभावकले जस्तो हामीले पनि हाम्रो बच्चाहरूलाई खेल्नको लागि अझ पहाडतिर त कस्तो हुन्छ भने ए बजिया त खेल्न जानेन त घाँस काट्न जा अथवा झन् फुर्सदको समयमा यस्तो काम गर उस्तो काम गर अथवा फुर्सदको समयमा पढ बच्चाहरूलाई एउटा टाइम टेबल अभिभावकले पनि मिलाउनु पर्छ कि तिमीले यति बेलादेखि यति बेलासम्म तिमी खेल्नुपर्छ र तिमीले यति बेला पढ्नुपर्छ यति बेला तिमी चाहिँ आफ्नो शारीरिक व्यायाम गर्नुको लागि अथवा खेल्नको लागि जानुपर्छ भनेर अभिभावकले पनि टाइम दिनुपर्छ र मात्र बच्चाहरूले सानैदेखि खेल्दै गयो भनेदेखि र भविष्यमा ठुला भएपछि उनीहरू जवानी भइसकेपछि उनीहरूले डटेर खेल्न सक्छ एकैचोटि चाहिँ कसले खेल्न सक्छ र कतिपय खेल मैदानहरू सरकारको पनि कमजोरी छ खेल मैदानको लागि तपाईँहरूलाई थाहा छ साथीहरू कति ठाउँमा क्रिकेट मैदानहरू भनेर क्रिकेट मैदानको लागि भनेर जग्गा ओगटेर राखिएको छ र त्यहाँ पर्याप्त मात्रामा कति बजेटहरू पनि वर्षै पछि बजेटहरू पनि त्यस खेल मैदानको लागि निकास भएर आउँछ तर खेल मैदान भनेको गौचरणमा अवस्थित छ त्यहाँ गाईहरू चरेका हुन्छन् भेडा बाख्रा चरेका हुन्छन् र त्यहाँ त्यही घाँस काट्नको लागि आसपासका छिमेकीहरू हानाहान कुटाकुट पनि गर्छन् यो तपाईँहरूले पनि प्रत्यक्ष देख्नु भएको छ भनेदेखि अनि कहाँ गएर खेल्ने त खोलामा गएर क्रिकेट खेलेर भयो भलिबल खेलेर भएन कहाँ जानु अनि कसरी अगाडि बढ्छ खेल क्षेत्र कसरी अगाडि बढ्छ हेर्नुहोस् त विदेशमा बच्चाहरू खेल्ने यो जस्तो म अहिले द्वा कतारमा छु भने यस्तो गर्ने ठाउँमा पनि स्कुलमा कति राम्रो एउटा भवनभित्र नै एयर कन्डिसनहरू उपयुक्त छन् र बच्चाहरूलाई त्यहाँ शीतलो दिएर बच्चाहरूलाई सानो बच्चाहरूलाई खेल्ने ठाउँ खुला छुट्टै र अलिकति ठुलोहरूलाई खेल्ने ठाउँ छुट्टै लेडिजलाई खेल्ने ठाउँ छुट्टै र कति उनीहरूले के खेल्न चाहन्छन् प्रत्येक चिज प्रत्येक खेल त्यस दुनियाँमा खेलिने चिजहरू त्यस विद्यालयमा उपयुक्त हुन्छ र त्यहाँ खेल्न अभ्यास गराइन्छ र बाहिर स्कुलभन्दा बाहिर पनि ग्राउन्डहरू फुटबल खेल्ने ठाउँ भलिबल खेल्ने ठाउँ क्रिकेट खेल्ने ठाउँ बाहिर पनि हुन्छन् र भित्र पनि बनाइएका छन् भनेदेखि हाम्रो नेपालमा त कहाँ खेल्नु बारीमा खेल्ने भने ए बजिया मेरो के अरे कोदोबारी मेरो मकैबारी सत्यनाश पारिस मेरो गाउँ सत्यनाश पारिस भनेर झन्डु उनीहरूले हान्छन् अभिभावकहरूले बच्चाहरूलाई खेल्ने ठाउँ नै हुँदैन अनि कहाँ गएर सिक्नु कसरी अगाडि बढ्नु नेपालको खेल क्षेत्र र नेपाल खेलकुद क्षेत्रको विकासको निम्ति के गर्नु पर्ला त भन्दाखेरि हामी अभिभावक भइसक्यौँ भने बच्चाहरूलाई हामीहरूले टाइम टेबल मिलाएर खेल्न दिनुपऱ्यो सरकारले पनि उपयुक्त ठाउँमा अब भनौँ नेपालमा एउटा मात्र खेल मैदान छ जुन हो काठमाडौँमा अवस्थित दशरथ रङ्गशाला त्यो पनि त्यति उपयुक्त छैन हेर्नुहोस् अर्को रङ्गशाला भनेको कोही पूर्वतिर होला पूर्वमा होला भनेदेखि पश्चिममा पोखरामा छ त्यो पोखरामा कस्तो छ भन्दाखेरि एउटा चौर छ जुन गौचरण जस्तो त्यहाँ खेल्दै जानु पनि ठेस लाग्ने यता ढुङ्गा भएको यता खाडल भएको यता ऊ भएको भनेदेखि त्यस्तो खेल मैदानले कसरी अगाडि कसरी स्तर पाउँछ त्यस्तोमा खेलेको हाम्रो खेलाडी साथीहरूले कसरी अब नाम कमाउने मौका पाउनुहुन्छ त भन्दाखेरि साथीहरू तपाईँले पनि सोच्न सक्नुहुन्छ त्यस कारणले खेलकुदको विकासको लागि सरकारले पनि सोच्नु पऱ्यो कि हाम्रो काठमाडौँ एउटा होइन काठमाडौँमा त अहिले 10-15 खेल मैदानहरू हुनु पऱ्यो उपयुक्त खालका र त्यस्तै हरेक क्षेत्रमा 5 विकास क्षेत्रहरू छन् भनेदेखि 5 विकास क्षेत्रमा कम से कम 30-35 खेल मैदानहरू एकदम राम्रो सुविधायुक्त खेल मैदानहरू सरकारले पनि बनाउन सक्नु पऱ्यो सरकारले पनि बजेट छुट्याएर त्यो बजेट मात्र कुम्लाउने होइन
मन्त्रीहरु हुन्छन् र खेलकुद मन्त्री भने यी मन्त्री भने अनि त्यहाँबाट सञ्चालक समितिको अध्यक्ष भने यी भने पोल्टा भरे सिद्धि छैन गौचरण त्यहाँ गौचरण तेरो गाली यति खायो मेरो गाली यति खायो अनि टाकुट त्यहाँ वरिपरिका जनताहरू अनि खेल हरा सिद्धि साथीहरू यस कारणले खेल जगत नेपालमा डामाडोल भएको छ र अब आइन्दा यस्तो नहोस् खेल्ने अवसरहरू बच्चादेखि नै सबैले प्राप्त गर्न सकुन् र स्कुलदेखि लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूले पनि उपयुक्त खेल्ने ठाउँ पाउन् यसमा सरकारले पनि ठुलो ध्यान दिनुपर्ने जरुरी देख्दछु भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु हस् नमस्ते हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ हुनुहुन्थ्यो हिमाल शर्माजी निकै राम्रो विचार राख्नुभएको छ खेलकुदका खेलकुद क्षेत्र अगाडि बढ्न नसकेका कारणहरू र यस खेलकुद क्षेत्रको विकासको लागि के गर्नुपर्छ भन्ने कुरा उहाँले एकदमै प्रष्ट रूपमा भन्नुभएको छ वास्तवमै साथीहरू हामीले देखिरहेका छौँ एउटा बालक अवस्थादेखि विद्यार्थी अवस्थादेखि नै उसलाई त्यो खेलकुद सम्बन्धी एकदम जानकारी हुन आवश्यकता छ जब ठुलो भइसकेको हुन्छ कलेज गइसकेको हुन्छ अनि मात्रै खेलेर पनि हुँदैन र त्यो खेलको एउटा खेल मैदानको पनि व्यवस्था हुनुपर्छ कति ठाउँ यस्तो छ खेल्ने ठाउँ नै छैन र कतिपय यस्तो पनि छ साथीहरू आफ्नो छोराछोरीको रुचि केमा छ बाबाआमाले त्यसप्रति अलिकति ध्यान दिन पनि जरुरी छ हामीले प्रायः यसो देख्छौँ अनि कस्तो हुन्छ भने जबरजस्ती रूपमा मेरो छोरा डक्टर इन्जिनियरै बनोस् कि एउटा अफिसरै बनोस् एउटा जागिरै खाओस् भन्ने मात्रै हाम्रो ध्यान छ तर हामीले कहिल्यै सोच्दैनौँ मेरो छोरा खेलाडी बनोस् न खेलबाट नै अगाडि बढ्न सक्छ यो कुरा हामीले प्रायः कसैले पनि लिन सकेको छैनौँ आजभोलिको हामीले पनि लिन सकिरहेको अवस्था देख्दिनँ म तर यो होइन आफ्नो छोराछोरीको मनोबल मनस्थिति के छ त कस्तो केमा रुचि छ हामी जबरजस्ती डक्टर पढोस् भन्छौँ आजभोलिको आमा बुवाले के सोच्छन् भने मेरो छोरो कि डक्टर होस् कि नर्स होस् छोरी त्यो सोध्छौँ त्यो होइन छोराछोरीको मनस्थिति हेरेर उनीहरू खेलाडीबाट खेलबाट पनि हामी हाम्रो छोराछोरी अगाडि बढ्न सक्छन् खेल्ने पनि एकदम राम्रो स्तर हुनसक्छ त्यो मनस्थिति बुझेर तलैदेखि स्कुलदेखि नै एउटा राम्रो मनो एउटा वातावरण बनिदियोस् घरबाट परिवारबाट पनि र स्कुलदेखि नै स्कुलले पनि त्यो वातावरण बनाइदियोस् त्यो खेल मैदानको दियोस् कसैलाई खेलप्रति रुचि हुन्छ कसैलाई सांस्कृतिक कार्यक्रमको प्रति रुचि हुन्छ जसको रुचि जेमा छ त्यसैमा अलिकति इन्भल्भ गराएर हामीले अगाडि बढाउँदै लाने हो भने त्यसको तालिम दिने हो भने आज हिमालजीले प्रष्ट रूपमा भनिसक्नु भएको छ खेल मैदान खेलकै केही पनि छैन भने कसरी एकैचोटि राष्ट्रिय स्तरमा गएर हाम्रो विद्यार्थीहरूले हाम्रो खेलाडीहरूले खेल्न सक्छन् त भन्दाखेरि स्कुलदेखि नै खेलाडीलाई चाहिने सुविधा सबै सम्पूर्ण सुविधाहरू उनीहरूले एउटा खेलाडीले खेलको लागि के सामग्रीहरू चाहिन्छ हरेक सामग्रीहरू उपलब्ध गर्यो उपलब्ध हुन पायो भनेदेखि अवश्य पनि राष्ट्रिय स्तरको खेलाडीले एकदम एउटा सही खेलाडी हुन सक्थ्यो उयो एकदम पोख्त खेलाडी भएर निस्किन सक्छ भन्ने यहाँको विचार धेरै राम्रो छ हिमालजी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले यहाँ साथीहरूको नाम पाइसकेको थिएँ मैले देखेको छु पहिलो नाम देखेको छु रामकृष्ण भनेर रामकृष्णजीलाई म स्वागत गर्न चाहन्छु हेलो रामकृष्णजी नमस्कार नमस्कार हजुर स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा र आजको विषय रहेको छ बहस हजुरले पनि बहसमा आफ्नो समय 5 मिनट राखेर हजुरले कार्यक्रममा अगाडि बढ्न सक्नुहुन्छ र हजुर कहाँबाट यो आवाज दिँदै हुनुहुन्छ म अहिले युएको दुबईबाट मेरो घर धादिङ सल्यानकोट 7 हो हजुर धेरै धेरै धन्यवाद आफ्नो परिचय दिनुभएको छ हजुर अगाडि बढ्न सक्नुहुन्छ रामकृष्णजी हजुर नमस्ते नेपालमा पार्नु भएको सम्पूर्ण मित्रहरूमा मेरो सन्ध्याकालीन नमस्कार र अघि नै कुराहरू त लालजीले राखिसक्नु भएको छ र त्यसमा पनि म अलिकति राख्न चाहन्छु जस्तै हामीले स्कुल पढ्न जाँदा हामीले कुनै खेलहरू नपाउँदा र हाम्रो स्कुलमा चाहिँ खेल्ने वातावरण नहुँदा र कुनै खेल्नलाई बल जस्तै यसको पनि केही उपलब्ध सरकारले नदिँदा र अर्को कुरा गाउँको स्कुल यस्तो हुन्छ कि
लाइन बस्न त के त्यो बाहिर निक्लिन पनि डर लागेको हुन्छ कतिपय ठाउँमा, र त्यो हजुर हामीले देखिरहेको कुरा हो। अर्को कुरा, जस्तै गाउँमा पनि स्टुडेन्टहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ पहिले त्यो बारीको धान काट्ला र हामी त्यहाँ गएर बल खेल्नु भन्ने धारणा राखेको हुन्छ। पहिले त्यहाँ काट्ला र त्यस्तै हुन्छ। अर्को कुरा, हाम्रो देशमा जति पनि स्कुललाई अथवा स्कुलहरूमा खेल मैदानहरूमा गएको बजेटहरू, कहिले पनि पुरा बजेट चाहिँ स्कुलमा पुग्न पाउँदैन। कहिले ठेकदारबाट लिएर चाहिँ हजुरलाई इन्जिनियरसम्म उहाँहरूले खाइदिए, उहाँहरूले आफ्नो पेट भर्नुको कारण देशमा जुन खेलाडीहरूले चाहिँ आफ्नो क्रीडा जसै भुगत्न परेको छ, यो चाहिँ धेरै म यो चाहिँ हाम्रो देशको राजनीतिमा चाहिँ धेरै कमी भएकोले गर्दा खानमा यो सबै पीडाहरू भोग्न परेको हो खेलाडीहरूले। अर्को कुरा, विदेशमा गएर राम्रो प्रदर्शन गरेर नेपालीले खेल्यो भने पनि देशका मन्त्रीहरूले चाहिँ घुसपेट गरेर नेपालीलाई यस्तो के हो उस्तो के हो भन्ने कुरा पनि तपाईँहरूले पनि यो कुरा सुन्नुभएको होला। हिजो मात्रै भएको क्रिकेटमा मैले थाहा पाएअनुसार एउटा देश चलाउने मन्त्रीले नै यो खेलमा चाहिँ यस्तो हुँदैन र यो भन्दै उहाँले चाहिँ हाम्रो खेलाडी हाम्रो देशका खेलाडीहरूलाई यसमा यस्तो मान्यता हुँदैन र यो राम्रो होइन भन्ने कुरा पनि उहाँले राख्नुभयो। तर आफ्नो देश अगाडि बढाउन हाम्रो नेताहरूले कहिले पनि जान्दैन र हाम्रो देशमा यस्तै हो भन्दै हाम्रो देशमा एक देश जनताहरू गरिब राम्रो ठाउँमा गएर खेल्न नसक्ने र राम्रो प्रदर्शन गर्यो भने पनि यो राम्रो होइन भन्ने यसको लागि चाहिँ हाम्रो चाहिँ देशको देश चलाउने टाउकेहरूले चाहिँ यसमा खेलाडीहरूलाई पनि मध्यनजर राख्दै हेर्दै हेर्नुभयो भने देशको खेलाडीहरू निकै अघि बढ्न सक्थ्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई। हजुर, धेरै धेरै धन्यवाद रामकृष्ण सिंह काकाजी। विधाहरू एकदम राम्रो विधाहरू प्रस्तुत गरेर हामीबाट विदा भइसक्नु भएको छ। तपाईँ हामी जस्तै सर्वसाधारण हाम्रो सोचाइमा पनि हामीले देख्दाखेरि पनि अलिकति कता कता हाम्रो देशको परिस्थितिले गर्दाखेरि पनि हाम्रो खेलाडी क्षेत्र खेल क्षेत्र चाहिँ अघि बढ्न नसकेको यहाँले प्रश्न पार्नुभयो र वास्तवमा यस्तै पनि समस्यामा गुजिरहेको छ हाम्रो देश। खेलकुद क्षेत्र मात्रै नभएर हरेक क्षेत्रमा यस्तै पछि परिरहेको छ। यसको लागि हामी तपाईँ हामीले नै पनि सचेत हुनुपर्ने र हामीले नै पनि अनुरोध गर्नुपर्ने, साथ दिनुपर्ने, आवाज उठाउनु पर्ने तपाईँ पनि हामीले देखेका छौँ यो कुराहरू। तर पनि के गर्ने बाध्यता व्यवस्था र समयलाई अँगाल्दा अँगाल्दै आफ्नो समय यस क्षेत्रतिर लाग्न नसके पनि एउटा सोचाइ राईबाट पनि हामीले चित्त बुझाएर बस्नु परेको छ। यो बिरानो मुलुकबाट हाई हेलो ताली पिटेर बस्यौँ अस्ति, तर गर्न हामीले पनि केही सकिरहेको छैनौँ। तर पनि हामी अवश्य पनि अघि बढ्ने नै छौँ यस्तो कुराहरूमा भन्न राम्रो विचार राखेर रामकृष्ण सिंहराजी हामीबाट बिदा भइसक्नु भएको छ। र साथीहरू, कार्यक्रमलाई अघि बढाउनु नै पर्ने भएको छ र आजको विषयवस्तुसँग मेलिएर हजुरहरूले आफ्नो मन्तव्यहरू राखिदिनु होला। प्रत्येक साथीलाई 5 मिनटको समय प्रदान गरिएको छ र हाम्रो कार्यक्रम अहिले रेडियो प्रसारण पनि भइरहेको छ, रेडियोबाट लाइभ पनि भइरहेको छ भने हाम्रो ब्रोडकास्टबाट पनि सुन्न सक्नुहुनेछ। सम्पूर्ण साथीहरूले देश विदेशमा जहाँ रहेर भए पनि हाम्रो यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा 14 तारिकको आज आइतबारको बहस छलफल कार्यक्रममा हामी दौडिरहेका छौँ। साथीहरू, यसै क्रममा म साथीलाई स्वागत गर्न गइरहेकी छु। अर्को साथी हुनुहुन्छ राजु मगरजी, म उहाँलाई स्वागत गर्दैछु। हेलो राजुजी। हेलो, नमस्ते हजुर। हजुर नमस्कार र स्वागत छ हजुरलाई यो 14 तारिकमा। हजुर, धेरै धेरै धन्यवाद सुकुराजी र कार्यक्रममा लागि। हजुर राजुजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र? हजुर, म बिरानी सरको बिरानी मान्छे राजु मगर, साउदी अरेबियाको राजधानी रियादबाट बोल्दैछु। मेरो स्थायी घर देश धादिङमा पर्छ।
हजुर पिरानो मुलुकको पिरानो मान्छे राजु मगरजी हाम्रो कार्यक्रममा दैनिक सहभागिता हुनुहुन्छ हामीसँग चाहिँ परिचित हुनुहुन्छ तर हाम्रो रेडियो सुनेर बस्नुहुने आदरणीय मित्रहरूलाई त पक्कै पनि चिन्जान गर्नु नै पर्ने हुन्छ चिन्नु नै पर्ने हुन्छ साथीहरूले र हजुरको परिचय मैले माने र अब यो समय म हजुरलाई छोड्दैछु आजको विषयवस्तु सायद हजुरलाई थाहा भइसकेको छ र राजुजी आफ्नो विचारहरू लिएर अघि बढ्नुहोला धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालकले मुरी मुरी धेरै धेरै धन्यवाद यो समयमा महत्त्वपूर्ण समय दिएर आफ्नो विचार राख्ने मौका दिनुभएकोमा रेडियोको लिङ्क सुनेर जहाँ जहाँ